दर्शन नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानल अनुसाज मल्टिभर्समा धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु माघे संक्रान्ति स्पेशल भुजाको लड्डुको रेसिपी लिएर आएको छु। आशा छ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहुनेछ र यदि भिडियो मन पर्यो भने साथीभाइ तथा फ्यामिलीसम्म शेयर गर्न भने अवश्य नबिर्सिनु है। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नबिर्सिनु होला। ल सुरु गरौँ भुजाको लड्डु बनाउन। सबैभन्दा पहिला मैले ग्यासमा एउटा कराईलाई तताउन राखेको छु। अब म यो कराईमा चाहिँ 3-4 चम्चा जस्तो पानीलाई राख्दैछु। पानी अलिकति बोइल भइसके पछाडि म यस्तो खालको कचौराको 1 कचौरा सक्खरलाई राख्दैछु। सक्खर चाहिँ मैले यस्तो यस्तो सानो सानो पिस बनाएर राखेको छु ताकि यो मजाले छिटै पग्लियोस्। हजुरहरूले सक्खर र भुजाको मेजरमेन्टको लागि चाहिँ कुनै पनि एउटै प्रकारको भाँडो अथवा कचौरा सेट गर्नु होला। अब यो सक्खरलाई चाहिँ हामीले मजाले पगाल्नु पर्छ। सक्खरलाई चाहिँ हामीले मजाले चलाउँदै बोइल गर्नुपर्छ। यसलाई चाहिँ चलाउन चाहिँ नछोड्नु होला, नभए यो डढ्न सक्छ। ल हेर्नुहोस् त हाम्रो सक्खर चाहिँ कस्तो मजाले पग्लिसकेको छ र यो फिज वाला गाजै वाला कन्सिस्टेन्सीको भएको छ। अब हामी एकचोटि यो सक्खरलाई रेडी भयो कि भएन भनेर चेक गरौँ। त्यसको लागि मैले एउटा सानो कचौरामा चिसो पानीलाई लिएको छु। अब यसमा म सक्खरको ड्रप्स राख्दैछु। ल हेर्नुहोस् त यो चाहिँ फिजिएको छ र मजाले बाहिर निस्केको पनि छैन। यसको मतलब हाम्रो सक्खर चाहिँ तयार भइसकेको छैन। यसलाई अझै केही बेरसम्म हामी बोइल गरौँ। ल हेर्नुहोस् हजुरहरूले देख्न सक्नुहुन्छ अघिको भन्दा पनि एकदम गाजवाला कन्सिस्टेन्सी भएको छ। अब हामी यसलाई फेरि चेक गरौँ। ल हेर्नुहोस् जहाँ राख्यो ती ड्रप्स भएको छ। यो फिजिएको पनि छैन, सजिलैसँग बाहिर निस्केको छ। यसको मतलब हाम्रो सक्खरको पाक चाहिँ तयार भइसक्यो भनेर हामीले बुझ्नुपर्छ। अब यतिको भइसके पछाडि ग्यासको फ्लेमलाई चाहिँ लो गर्नु होला र यसमा अलिकति सुकमेल र मरिचको धुलोलाई राखिदिनु होला। यसले चाहिँ हाम्रो भुजाको लड्डुको टेस्ट एकदमै मिठो आउँछ। यसलाई चाहिँ मजाले एकचोटि मिक्स गरिसके पछाडि अब म यसमा 1 चम्चा घिउलाई राख्दैछु। घिउले पनि हाम्रो कुनै प्रकारको लड्डु पनि घिउले गर्दाखेरि टेस्ट चाहिँ एकदमै मिठो हुन्छ। अब यसलाई पनि मजाले मिक्स गरौँ र घिउलाई पग्लिन दिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो घिउ चाहिँ पग्लिसकेको छ। अब घिउ पग्लिसकेपछि र अघिको मसला मिक्स भइसकेपछि म चाहिँ अघिको सक्खर राखेको सेम कचौराबाट 3 कचौरा जति भुजालाई यसमा राख्दैछु। मेजरमेन्टको ध्यान दिनु होला। 1 कचौरा सक्खर थियो भने 3 कचौरा भुजालाई राख्दैछु। म चाहिँ मैले सेम कचौरा लिएको छु दुईटै मेजर गर्न। अब यसलाई हामी मजाले मिक्स गरौँ। भुजाको लड्डु बनाउँदा चाहिँ यसलाई मिक्स गर्न अलिक अप्ठ्यारो हुन्छ। तिलको लड्डु अथवा अरू लड्डु भन्दा यो चाहिँ अलिक फर्र हुने भएकाले यसलाई मिक्स गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ। त्यसैले एकदम ध्यान दिएर यसलाई मिक्स गर्न होला। भुजाको लड्डु बनाउँदा चाहिँ कुनै प्रकारको एउटा ठुलो भाँडो, ठुलो साइजको कराई अथवा केही भाँडो मात्रै लिनु होला। सानोमा बनाउँदा चाहिँ यो अलिक गाह्रो हुन्छ। ल हेर्नुहोस् हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई मजाले मिक्स गर्दैछु। यो स्टेजमा चाहिँ हजुरहरूले ग्यासको फ्लेमलाई पनि बन्द गरिदिनु होला। ल हेर्नुहोस् हाम्रो भुजाको मिक्सचर चाहिँ तयार भइसकेको छ। मैले चाहिँ यसलाई मजाले मिक्स गरेर पनि भ्याइसकेको छु। अब हामी लड्डु बनाउन तर्फ लागौँ। त्यसको लागि मैले यहाँ कचौरामा चिसो नर्मल पानीलाई लिएको छु। यसमा अब म हात चोप्दै दुवै हातमा अलिअलि दल्दैछु। यसो गर्नाले चाहिँ हाम्रो लड्डु हातमा टाँसिँदैन र हामीलाई अलिक तातो पनि हुँदैन। अब अलिकति भुजाको मिक्सरलाई लिनु होला। हजुरहरूले कत्रो साइजको लड्डु बनाउने हो त्यति नै मिक्सरलाई लिनु होला र दुवै हातको सहायताले यसरी मजाले थिच्दै यसको बल बनाउनु होला। ल हेर्नुहोस् त कस्तो मजाले बाइन्ड भएको छ। हाम्रो एउटा लड्डु पनि बनेर तयार भइसकेको छ। लड्डु बनाउँदा चाहिँ तातैमै बनाउनु पर्छ। यो सेलायो भने चाहिँ सक्खर जम्छ र हाम्रो लड्डु राम्रो बन्दैन। यदि बनाउँदै सेलायो भने फेरि ग्यासमा बसाएर यसलाई तताएर फेरि बनाउन थाल्नु होला। यसो गर्दा सक्खर पग्लिन्छ र फेरि हाम्रो लड्डु बन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो लड्डु बनेर तयार भएको छ। भुजाको लड्डुलाई चाहिँ बटार्दाखेरि मजाले दुवै हातको सहायताले मजाले थिची यसलाई प्रेस गरी बटार्नु होला। यसो गर्नाले चाहिँ सजिलैसँग हाम्रो भुजाको लड्डु बन्छ र यो फुस्किँदैन पनि, छुट्दैन पनि। ल हेर्नुहोस् त
मैले चाहिँ सबै लड्डुलाई पनि बनाएर भ्याइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ आउँदै गरेको मकर संक्रान्तिमा हजुरहरूले पनि यसरी नै भुजाको लड्डु बनाएर साथीभाइ तथा फ्यामिलीसँग इन्जोय गर्नुहोला। फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।